जर्नी टाइम्सले यसपालिको अर्थात् 2020 सालको बोर्ड परीक्षामा अधिक अङ्क लिई उत्तीर्ण भएका विद्यार्थीहरूलाई घर घरमा गएर सम्बर्धना जनाइरहेका छन्। सोही क्रममा हिजो शुक्रबारको दिन मङ्गरजुङ बाहुनगाउँ निवासी श्री एलके प्रधान अनि श्रीमती विनिता प्रधानका सुपुत्र सुधन्शुमणि प्रधान, जसले विशाखापट्टनमका श्री चैतन्य टेक्नो स्कुलबाट 84% लिएर सीबीएसई +2 उत्तीर्ण गरे, उनलाई शिक्षक प्रमोद प्रधानज्यूको बाहुलीबाट खदा अर्पण गरी सम्बर्धना पत्र प्रदान गराइयो। त्यसरी नै बाहुनगाउँकै श्री प्रमोद प्रधान अनि श्रीमती सुजाता प्रधानकी छोरी सुजेन प्रधानलाई पनि आईसीएसईमा 89% लिए वापत शिक्षक एलके प्रधानज्यूको हातबाट सम्मान जनाइयो। मङ्गरजुङ तल्लो विभागका बहादुर गाउँ निवासी श्री अमीर गुरुङ अनि श्रीमती शर्मिला गुरुङका छोरा अंशुमान गुरुङलाई पनि आईसीएसईमा 85% ल्याएकोमा नागरी धजे समष्टिका गोजायुमो अध्यक्ष श्री कुसुम राईद्वारा सम्बर्धना जनाइयो। नमस्कार, सर्वप्रथम तपाईहरुलाई जर्नी टाइम्स अनलाइन मिडियामा स्वागत छ। अनि आज विशेष हामी जर्नी टाइम्स टोली एउटा छुट्टै प्रकारको कार्यक्रमलाई लिएर मङ्गरजुङ माथिल्लो विभाग बाहुनगाउँमा आइपुगेका छौँ। यो कार्यक्रम भनौँ हाम्रो यो दोस्रो चरण हो। विशेष हामी पहिलोको चरणमा हामीले माध्यमिक एचएस परीक्षामा एकदमै राम्रो प्रतिशत लिएर उत्तीर्ण हुने विद्यार्थीहरू हाम्रो भाइ बहिनीहरूलाई हामीले अघिबाट नै सम्बर्धना जनाइसकेका छौँ, गरिसकेका छौँ है। विशेष हामीले धेरैले पनि हामीले गर्न सकेनौँ, तर मङ्गरजुङ टप्पर हामीले निकालेका छौँ। हाम्रो क्षेत्रहरूमा धेरैजनाले एकदमै राम्रो पर्सेन्टेज लिएर उत्तीर्ण भएका थिए अनि तिनीहरू बीचबाट पनि हामीले छानेर है मङ्गरजुङ टप्पर निकालेका थियौँ। अनि हायर सेकेन्डरी अनि माध्यमिकको हामीले सकिसकेका छौँ भने आज फेरि यो दोस्रो चरणमा आईसीएसई, आईएससी, सीबीएसई +2 का नानीहरू हाम्रो भाइ बहिनीहरूलाई जसले धेरै राम्रो प्रतिशत लिएर मङ्गरजुङ टप्पर अर्थात् एउटा राम्रो प्रतिशत लिएर पास गरेका छन् अनि तिनीहरू मध्येबाट पनि है मङ्गरजुङ टप्पर चाहिँ को हुनु रहेछन् भनेर हामीले खोज तलास गरेर तिनीहरूलाई आज हामीले भेटाएका छौँ अनि उहाँहरूलाई सम्बर्धना गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। मङ्गरजुङ टप्पर निकाल्ने क्रममा चाहिँ सीबीएसई +2 एक्जामिनेसनमा एकदमै राम्रो प्रतिशत लिएर उत्तीर्ण हुने हाम्रो भाइ हुनुहुन्छ मङ्गरजुङ अप्पर डिभिजन बाहुनगाउँ हाम्रो अति नै आदरणीय श्रद्धेय श्रीमान एलके प्रधान ज्यू है, जो चाहिँ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको सहशिक्षक हुनुहुन्छ। साथै हाम्रो अति नै आदरणीय मिस श्रीमती विनिता प्रधान है, उहाँको अति नै प्यारो सुपुत्र भनौँ है, हाम्रो भाइ सुधन्शुमणि प्रधान भाइ हुनुहुन्छ, जसले चाहिँ श्री चैतन्य टेक्नो स्कुल यो विशाखापट्टनमबाट चाहिँ एकदमै राम्रो प्रतिशत लिएर उत्तीर्ण हुनुभएको छ। भने यो कार्यक्रममा विशेष हामी भाइलाई सम्बर्धनाको निम्ति हामीले केही कुराहरू हामीले हुन त केही ठुलो कुरा यहाँको निम्ति प्रबन्ध गर्न त सकिरहेको छैनौँ है, तरै भए तापनि आज यही समयमा यो कोभिड-19ले सारा संसारलाई नै चपेटमा पारिरहेको समयमा हामीले भव्य रूपमा कार्यक्रम पनि गर्न सकेका छैनौँ है। भए तापनि हामीले घर घरमा गएर भए तापनि सम्बर्धना जनाउने कार्यक्रम हामीले गरिरहेका छौँ भने है, हामी यहाँ घरमै आएका छौँ आज पनि। अनि विशेष गरिकन आज भाइलाई सम्बर्धना जनाइदिनको निम्ति चाहिँ है खदा अर्पण सहित सर महेन्द्र प्रधानज्यूलाई हामी रिक्वेस्ट गर्छौँ उहाँलाई खदा अर्पण गरिदिनु अनि सर्टिफिकेट उहाँलाई प्रदान गरिदिनको निम्ति। सरी भाइको पिता है सर एलके प्रधानज्यूबाट केही कुरा राखिदिनुहुन्छ कि भन्ने हामी आशा गर्दछौँ। र विशेष गरेर हाम्रो यो जर्नी टाइम्सको दुईजना भाइहरू विवेक र हाम्रो भूषण भाइलाई र यो एउटा उहाँहरूले मुहिम नै चलाउनु भएको छ र जति पनि अब माध्यमिकदेखि लिएर सीबीएसई, आईसीएसई +2सम्मको नानीहरूलाई सम्बर्धना गर्ने कार्यक्रम र यो अति नै सराहनीय छ र यो एउटा एडुकेसन फिल्डमा शिक्षाको क्षेत्रमा यो एउटा
माइल खुट्टी नै भन्नुपर्छ। र प्रायः जस्तो कतिजना नानीहरूले कति रुपियाँ पढ्दैछ, कसरी पढ्दैछ, उनीहरूले कति पर्सेन्टेज ल्याउँदैछ, कस्तो छ उनीहरूको पर्फर्मेन्स भन्ने कतिजना गाउँघरमा पनि थाहा हुँदैन। तर यो जर्नी टाइम्सले जुन चाहिँ मुहिम चलाएको छ आज सोसियल मिडियामा धेरै नानीहरूको यस्तो नानीहरूको बायोग्राफी नै भनौँ यो के अरे यो मिडियाले चाहिँ एकदमै सबैलाई प्रचार गरिरहेको छ। र भविष्यमा यस्ता अझै सोसियल मिडियाहरूले यस्ता राम्रा कुराहरूमा अगाडि बढिदियो भने हाम्रो आउने जेनेरेसन नानीहरूले केही गर्नु सक्छ। अनि यी नानीहरूलाई कसैले अब सम्बर्धना हामीले यस्तो नानीहरूलाई गर्नुपर्छ भन्ने जुन चाहिँ धारणा राख्नेहरूलाई पनि यो मिडियाद्वारा नै अहिले धेरै सजिलो पर्न गइरहेको छ। र नानीले अब मेरो नानी विशाखापट्टनम श्री चैतन्य टेक्नो स्कुलमा पढ्थ्यो र त्यो प्युर साइन्स लिएर नै पढ्दैछ र 82% ल्याएर नानीले पास गरेको छ। र हामी हर्षितै छौँ, गर्व नै छौँ। र अहिले प्रेजेन्ट टाइममा एकदम कस्तो छ भने कम्पिटिसनको जमाना छ। र पहिला जति पनि यो माध्यमिक, उच्च माध्यमिक र CBSE ICT 60% ल्याउँदा पनि गाउँघरमा एकदम हर्षोल्लास हुन्थ्यो, सबै खुसी हुन्थे। तर फर्स्ट डिभिजन भयो भने मानिसहरूले अति नै खुसी व्यक्त गर्थे। तर अहिले यस्तो जमाना आयो, अब फर्स्ट डिभिजन भयो भन्ने बित्तिकै अहिले सबैले नै पर्सेन्टेज कति ल्यायो नानीले भनेर सोध्ने गर्छ। र हिजो अस्ति मात्रै भूतपूर्व यहाँ पूर्व सैनिकहरूले पनि एउटा सम्बर्धना कार्यक्रम गरेको थियो, यहाँ आयोजना गरेको थियो। र त्यसमा पनि उनीहरूले 80% एबभ आउनेहरूलाई मात्रै उनीहरूले सम्बर्धना जनाए। र यो दिनदिनै कम्पिटिसन बढ्दैछ र नानीहरूले अब 80% को मात्रै आशा नराखेर 90 देखि एबभ कम्पिटिसनमा राम्रो कुनै पनि फिल्डमा जानुको लागि चाहिँ राम्रो मार्क्स लिएर पास गर्यो भने उनीहरूको भविष्य चाहिँ एकदम उज्जवल हुन्छ भनेर मैले ठानेको छु। थ्याङ्क यू। हुन्छ, सरलाई धेरै धन्यवाद छ है केही आफ्नो कुराहरू राखिदिनु भएको लागि। साथै हाम्रो भाइ सुधांशु मणि प्रधानको अति नै पूजनीय आमासँग पनि हामी उहाँको मुखबिन्दबाट पनि हामी केही कुरा सुन्नेछौँ यो क्षणमा। नमस्कार, म विनिता प्रधान। मेरो तपाईँले जर्नी टाइम्सले होइन मेरो नानीलाई सम्बर्धना दिएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू मिसलाई पनि। अनि विशेष गरिकन यो समयमा हाम्रो भाइ सुधांशु मणि प्रधान जसले 84% प्योर साइन्समा CBSE +2 एक्जामिनेसन है पास गरिसक्नु भएको छ भने भाइलाई पनि यो क्षणमा है कस्तो फिल गरिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ भन्ने विषय लिएर केही कुरा भनिदिनुहुन्छ भने हामी केही यो रिक्वेस्ट गर्दछौँ। पहिला त म जर्नी टाइम्सलाई धन्यवाद भन्न चाहन्छु यस्तो कार्यक्रमहरू गरेकोमा। अन्त हामीलाई एउटा यो सम्बर्धना दिएर एउटा एन्करेजमेन्ट जस्तो हुन्छ, त्यसले चाहिँ हामीले अझै फ्युचरतिर गएर अझै कोसिस गर्नुपर्छ। किनकि हाम्रो साथमा हाम्रो प्यारेन्ट्सहरू मात्रै हौसला दिने होइन, तर गाउँको धेरै मान्छेहरू पनि छ जसले हामीले आशा गरेको छ केही गरेर फ्युचरमा गर्नुपर्छ भनेर। हुन्छ, भाइलाई पनि थ्याङ्क यू सो मच है। दर्शक पनि हामी हाम्रो विशेष मगरजुङका नानीहरूलाई है मगरजुङ टपर नानीहरूलाई भनौँ न तिनीहरूलाई सम्बर्धना दिने क्रममा हामी दोस्रो नानी कहाँ हामी आएका छौँ, दोस्रो स्टुडेन्ट कहाँ हामी आएका छौँ। उनी हुनुहुन्छ मगरजुङकै बाहुन गाउँ निवासी हाम्रो अति नै आदरणीय सर है इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको सहशिक्षक सर प्रमोद प्रधानज्यूको सुपुत्री भनौँ है बहिनी कहाँ हामी आएका छौँ। साथै हाम्रो मिस आदरणीय मिस सुजाता प्रधान है यहाँको घरमा हामी आइपुगेका छौँ र हामी है सरलाई, मिसलाई साथै हाम्रो बहिनीलाई पनि बधाई दिन चाहन्छौँ। बहिनी चाहिँ मगरजुङबाट हुनुहुन्छ अनि विशेष उहाँले चाहिँ ICSE इक्जाम हिमाली बोर्डिङ स्कुल खरसाङबाट 89% लिएर उहाँले पास गरिसक्नु भएको छ। र हामी यो घोषित गर्छौँ है मगरजुङ क्षेत्रमा ICSE इक्जाम दिनेहरू मध्ये है मगरजुङ टपर भनेर हामी बहिनीलाई भन्छौँ है। साथै उहाँलाई यो हामी यही भनेर हामीले एउटा सर्टिफिकेट पनि उहाँको निम्ति प्रबन्ध गरिदिएका छौँ है। सर्वप्रथम जुन सर्टिफिकेट उहाँको निम्ति हामीले यो प्रदान गर्नेवाला छौँ, यो सर्टिफिकेट यस प्रकारको छ। म नै यहाँबाट पढेर सुनाउने पाठन गर्नेवाला छु। यो यस प्रकारको छ। जर्नी टाइम्स मगरजुङ टपर सर्टिफिकेट अफ एक्सिलेन्स। दिस इज टु सर्टिफाई द्याट मिस Sujan Pradhan from Himali Boarding School Korsing has passed ICSE examination session 2019-2020 with outstanding performance.
वी विश हर सक्सेस एन्ड ब्राइट फ्युचर इन लाइफ है। यो सर्टिफिकेट यस प्रकारको छ र यस सर्टिफिकेटलाई हामी उहाँको हातमा अब प्रदान गर्नेवाला छौँ। यस प्रदान गर्नको निम्ति हामीलाई साथ दिइरहनु भएको छ इन्द्र ओझा उच्चतर माध्यमिक विद्यालयका अति नै आदरणीय सर श्रीमान एलके प्रधानज्यू है। उहाँको बाहुलीबाट विशेष गरिकन यहाँका हाम्रो बहिनी सुजेन प्रधान अनि उहाँको माता पितालाई सर्वप्रथम खदार्पण गरिदिनुहुन्छ भने हामी उहाँलाई अनुरोध गर्दछौँ। धन्यवाद सरलाई। साथै सरको आफ्नै बाहुलीबाट है नानीलाई यो प्रमाणपत्र अर्थात् यो सर्टिफिकेट पनि प्रदान गरिदिनुहुन्छ भने हुन्छ। थ्याङ्क यू सो मच है। हामी उहाँलाई बस्ने अनुरोध गर्दछौँ। साथै यो एउटा खुसीको क्षण हो मगरजुङवासीको निम्ति, परिवार अनि बहिनी सुजेनको निम्ति मात्र नभएर हामी सम्पूर्ण मगरवासी नै अहिले मगरजुङवासी नै अहिले हर्षित छौँ, खुसी छौँ है। हाम्रो बहिनीहरूले हाम्रो नानीहरूले यो एजुकेसन क्षेत्रमा धेरै प्रगति उन्नति गरिरहेको छन्। हाम्रो भाइ बहिनीहरू सबैप्रति हामी एकदमै खुसी छौँ है। साथै यो क्षणमा है हाम्रो बहिनीको आमा बाबा है माता पिता पनि यतिखेर असाध्यै एकदमै खुसी हुनुहुन्छ है। भने उहाँको आफ्नो मुखबाट पनि यो क्षणमा उहाँको अनुभवलाई केही राखिदिनुहुन्छ कि भन्ने आशा गर्दछौँ सर प्रमोद सरज्यूलाई। सर्वप्रथम जर्नी टाइम्सलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि भाइ भूषण जो जर्नी टाइम्सको एडिटर हुनुहुन्छ अनि प्रड्युसर मेरै एक्स स्टुडेन्ट विवेक सरलाई पनि धेरै धन्यवाद छ। र आज तपाईँहरूले यो जुन काम गर्नुभयो, त्यो नानीहरूलाई जुन एउटा सम्बर्धना दिने जुन काम गरिरहेछ, यो समाजको लागि एउटा ठुलो माइलखुट्टी हो है, जसले गर्दा अरू नानीहरूले पनि यो देखेर प्रोत्साहित होस्। यो प्रोत्साहित गर्ने काम गरेकोमा तपाईँहरूलाई हामी परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरूले पनि यही कुरोलाई सिकेर आएर भोलि दिनमा चाहिँ राम्रो अङ्क लिएर पास होस्, राम्रो अङ्क लिएर उत्तीर्ण होस् भन्ने म सबै अरू विद्यार्थीहरूलाई पनि यही कामना गर्छु भन्ने मेरो छोटो भए शेष गर्छु। हुन्छ, थ्याङ्क यू सर। सरलाई धेरै धन्यवाद आफ्नो केही वक्तव्य राखिदिनु भएको लागि है। अनि यसै क्रममा हाम्रो बहिनी सुजेन प्रधानको माता है मिस सुजेन प्रधानकोबाट पनि हामी केही कुरा हामी सुन्नेछौँ। फर्स्ट अफ अल जर्नी टाइम्सलाई धेरै धेरै थ्याङ्क यू सुजानले यस्तो राम्रो गरेकोमा र उहाँलाई सम्बर्धना दिएकोमा थ्याङ्क यू सो मच। हुन्छ, थ्याङ्क यू मिस। अनि है मातापिताको मुखबिन्दबाट केही कुरा हामीले सुनिसकेको छ भने बहिनी आफै पनि यिनको निम्ति एउटा गर्व गर्ने क्षण हो है। यो बहिनीको निम्ति एउटा खुसी हुने क्षण हो, हुनु पनि पर्छ है। सायद बहिनीलाई पनि केही भनौँ कि भन्ने चाहिँ भइरहेको छन् है यो समयमा। अनि बहिनीको मुखबाट पनि हामीले केही कुरा सुन्न पाइन्छ कि बहिनी प्लिज। थ्याङ्क यू जर्नी टाइम्स यो के भन्छ अनर गरेकोमा। अन्त अब यसरी अनर गर्दा झन् राम्ररी पढ्नु अब इन्करेजमेन्ट हुन्छ। अन्त अब आइएससीमा झन् राम्रो मार्क्स ल्याउनु झन् इन्करेज हुन्छ। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच है। हाम्रो यो कार्यक्रममा विशेष यो पहलमा है हामीलाई यसरी साथ दिइरहनु भएको सर एलके प्रधानज्यूले पनि है, इन्द्र ओझा उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सर एलके प्रधानज्यूले पनि आज यो कार्यक्रममाथि केही कुरा राखिदिनुहुन्छ कि भन्ने हामी रिक्वेस्ट गर्दछौँ। र सबैलाई यो जर्नी टाइम्सको भाइहरूलाई मेरो सही धेरैबाट नमस्कार। र यो सम्बर्धना कार्यक्रम उहाँहरूले अब यो कोभिड-19 को यस्तो बेलामा पनि उहाँहरूले प्रत्येक घर दैलो गरेर खोजी उच्चतर माध्यमिक आइएससी सीबीएसईमा टपर आउने नानीहरूलाई गाउँघर खोजी गरेर यसरी सम्बर्धना दिने यो ठुलो एउटा इन्करेज गर्ने काम जुन चाहिँ गरेको छ, यो मगरजुङको इतिहासमा सायद पछाडि गएर सुनौलो अक्षरले पनि लेख्न सकिन्छ।
र योभन्दा अगाडि प्रायः जस्तो यस्तो कार्यक्रमहरू स्कुलहरूले मात्रै गर्ने गर्थ्यो र स्कुलहरू अहिले यो कोभिड-19 प्रकोपले गर्दाखेरि यो लकडाउनले गर्दा कुनै पनि स्कुलहरू अहिले खुल्न सकेको छैन र नानीहरू प्रायः जस्तो उच्च अङ्क लिएर आउने नानीहरू पनि एकदम निराशा भएर बसिरहेको थियो। उनीहरू हाइलाइटमा आउनु सकेको थिएन। तर यो जुन चाहिँ जर्नी टाइम्सको भाइ विवेक र यो भूषणले जुन कार्यक्रम गर्यो, सराहनीय काम गर्यो। उनीहरूले यो जुन चाहिँ नानीहरूको जुन चाहिँ मेहनत छ, जुन चाहिँ लगनलाई चाहिँ सबै प्रचार प्रसारमा ल्याइदिने जुन चाहिँ काम गरेको छ, साँच्चै नै यो अति नै सराहनीय काम गरेको छ र भविष्यमा पनि यस्तै यी भाइहरूले यस्तै राम्रो राम्रो कामहरू गर्दै जाओस् भन्ने मेरो शुभकामना। र अन्तमा नानी सुजेन प्रधान मेरो त भाइकै छोरी हो र उहाँले 89% जुन चाहिँ ICSEमा ल्याएर जुन चाहिँ आफ्नो सफलता प्राप्त गरे। साँच्चै नै हाम्रो यस गाउँमा हामी परिवार लगायत गाउँकै मान्छेहरू सबै नै हर्षित छौँ र यो चाहिँ खालि एउटा यस्तो नहोस् कि यो एउटा पुरस्कार गरेर एउटा खदा लगाएर सबैको प्रेरणाको लागि प्रेरणा स्वरूप नै होस् र आगामी अरू नानीहरूले पनि यो मिडियामा यस्तो सोसियल मिडियातिर यो हेरेर पनि हामी पनि भविष्यमा यस्तै राम्रो अङ्क लिएर पास हुन्छु भन्ने एकदमै यहाँ नानीहरूबाट प्रेरणा लिन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद। सरलाई पनि है हामी धेरै धन्यवाद टक्राउँदछौँ है हामीलाई साथ दिनुभएको लागि। साथै विशेष अब यो कार्यक्रमको अन्तिम क्षण हो अनि विशेष बहिनीलाई बधाई। साथै आउँदो फ्युचरहरूमा पनि बहिनीलाई हामी यो कामना गर्दछौँ कि अझै राम्रो पढ्दै जाने है अनि अझै राम्रो बहिनी हामी बहिनीले कामना गर्दैछौँ। साथै सुजेन बहिनीको मातापिता आदरणीय सर प्रमोदज्यूलाई साथै आदरणीय मिस सुशोधा प्रधानज्यूलाई पनि हामी फेरि पनि हार्दिक बधाई टक्राउँदै उहाँहरूसँगको भेट अनि यो कार्यक्रममा हामी अन्त गर्दछौँ। दर्शक पनि हामी अहिले मगरजुङ क्षेत्रका मेधावी विद्यार्थीहरूलाई सम्मान अर्थात् सम्बर्धना दिने क्रममा तेस्रो विद्यार्थीका हामी आइपुगेका छौँ। यहाँ भाइ हुनुहुन्छ मिस्टर अंशुमान गुरुङ, जो चाहिँ हाम्रो मगरजुङ तल्लो विभाग बहादुर गाउँका हुनुहुन्छ। हाम्रो श्रद्धा श्रीमान सर अमीर गुरुङको सुपुत्र अनि हाम्रो आदरणीय मिस श्रीमती शर्मिला गुरुङको सुपुत्र भाइ हुनुहुन्छ। भाइ चाहिँ भाइले योपालि चाहिँ ICSE इक्जाम एकदमै राम्रो अङ्क लिएर पास गरिसक्नु भएको छ भनौँ। उहाँले भाइले 85% लिएर उत्तीर्ण हुनुभएको हो अनि भाइले चाहिँ मिरिकबाट ल्याउज इङ्ग्लिस स्कुलबाट यो राम्रो प्रतिशत लिएर भाइले उत्तीर्ण हुनुभएको छ अनि हामी फेरि पनि यही क्रमलाई अघि बढाउँदै हामी भाइ कहाँ आइपुगेको छौँ र विशेष गरिकन सबैभन्दा पहिले चाहिँ हामी भाइलाई बधाई दिन चाहन्छौँ है जर्नी टाइम्स टोलीको तर्फबाट। साथै हाम्रो आदरणीय भाइको मातापितालाई पनि हाम्रो तर्फबाट एकदम हार्दिक बधाई छ। अनि विशेष गरिकन यो क्रममा है हामीले केही पनि गर्न सकिरहेका त छैनौँ, तरै पनि यो सिचुएसनलाई मध्यनजर राख्दै हामी घर घरमा गएर भाइलाई सम्मान गर्ने कार्यक्रम जर्नी टाइम्स टोली मार्फत हामीले गरिरहेको छौँ र यसै क्रममा हामीलाई साथ दिइरहनु भएको छ नागरिक दाजु समष्टि यो मोर्चा अध्यक्ष श्रीमान कुसुम राई ज्यू अङ्कलले पनि हामीलाई साथ दिइरहनु भएको छ। अङ्कललाई पनि हार्दिक धन्यवाद चढाउँदछौँ अनि विशेष यो क्रमलाई अघि बढाउँदै अङ्कलकै बाहुलीबाट श्रद्धेय श्रीमान कुसुम राई ज्यूको तर्फबाट उहाँको बाहुलीबाट भाइलाई खदार्पण गरिदिनु हुन भने हामी अनुरोध गर्दछौँ भाइलाई साथै उहाँको मातापितालाई पनि। हामीले यो सर्टिफिकेट पनि भाइहरूको निम्ति यो प्रबन्ध गरिदिएका छौँ अनि यो सर्टिफिकेटलाई अघिबाट नै हामीले पठन गरिसकेका छौँ र यो सर्टिफिकेट पनि हाम्रो भाइलाई प्रदान गरिदिनु भने हाम्रो सर कुसुम राईज्यूको बाहुलीबाट नै यो गरिदिनु हुन भने अनुरोध गर्दछौँ। हुन्छ अङ्कल कुसुम राईज्यूलाई धेरै धन्यवाद। अनि यो साँच्चै हाम्रो निम्ति पनि एउटा खुसीको क्षण हो है। परिवारको निम्ति त हुँदै हो है,
साथै मगरजुङवासी सम्पूर्णको निम्ति पनि एउटा खुसीको समय हो है। अनि भाइको निम्ति पनि यो एउटा गुड टाइम भनौँ है। अनि यतिखेर मगरजुङ तल्लो विभागले पनि सायदै धेरै खुसी मनाइरहेको छन्। भाइले पनि एउटा राम्रो अङ्क लिएर यो आइसिएससी एक्जामलाई पास गरेको छन् भने यो समयमा विशेष हामी भाइको विशेष आदरणीय पिता कहाँ जान्छौँ र उहाँको मुखबिन्दबाट केही कुरा राखिदिनुहुन्छ कि भने हामी उहाँलाई आग्रह गर्दछौँ। र सर्वप्रथम म जर्नी टाइम्सका दुवै पत्रका दुवै हाम्रा भूषण राईज्यू अनि भाइ विवेक सार्कीज्यूलाई यहाँले जुन प्रकारको एउटा एकदमै सराहनीय कार्य गर्नुहुँदैछ यसको निम्ति म यहाँहरूलाई सहृदय परिवारको तर्फबाट नै यहाँहरूलाई म विशेष धन्यवाद अनि साधुवाद टक्राउन चाहन्छु। र विशेष यहाँले मेधावी विद्यार्थीहरूलाई जुन प्रकारले एउटा सम्मान र सम्बर्धना जनाउने जुन एउटा कार्य गर्नुभएको छ यो सानो कार्य र सानो एउटा तुच्छ भेट भन्ने कुरालाई अलिकति स्वीकार्न सकिँदैन यो किनभने यहाँले घर घरमा आएर जुन प्रकारले एउटा सम्मान जनाउने एउटा कार्य गर्नुभएको छ यो त एउटा स्थिति समय र कालको परिस्थितिलाई हेरेर यो गर्नुहुँदैछ। र जुन प्रकारले अब पहिलेबाट जुन प्रकारले एउटा मेधावी विद्यार्थीहरूलाई जसले माध्यमिक उच्चतर माध्यमिक आइसिएससी सिबिएससी आइएससीमा एकदमै राम्रो अङ्क लिएर उहाँहरू उत्तीर्ण हुनुहुन्थ्यो र उहाँलाई पहिला पनि यसरी सम्बर्धनाको कार्यक्रम भव्य रूपमा गर्ने गरिन्थ्यो। तर अहिलेको समयकाल र परिस्थितिलाई हेरेर उहाँले फेरि पनि उहाँहरूले घर घरमै आएर पनि सम्मान जनाउने अनि विशेष गरेर नानीहरूलाई विद्यार्थीहरूलाई अझ एउटा प्रेरणा र उत्साह प्रदान गर्नुहुने जुन एउटा कार्य गर्नुभएको छ त्यो नै सबैभन्दा ठुलो एउटा कार्य हो। र यहाँले जुन प्रकारले नानीलाई मेरो छोरा अंशुमन गुरुङ अनि जसलाई चाहिँ हामी राजा पनि भन्छौँ र नानीले राम्रो प्रकारले एउटा अङ्क लिएर नै उत्तीर्ण भएको छ। अनि एउटा कुरो के भन्दाखेरि आमा बाबुको त विशेष अभिभावकको त ठुलो आशा नै हुन्छ र नानीले अझ राम्रो उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने एउटा चाहना हुन्छ, अझ राम्रो अङ्क लिएर राम्रो पढोस् भन्ने एउटा चाहना हुन्छ। त्यही चाहना लिएर नै हामीले नानीलाई एकदमै हाम्रो तर्फबाट जति सक्दो हामीले नानीलाई अघि बढाउने र उनलाई शैक्षिक क्षेत्रमा विशेष गरेर राम्रो होस् सफल होस् भन्ने एउटा हेतुले उनलाई हामीले भरमग्दुर प्रयास गऱ्यौँ। र एउटा कुरो के छ भन्दाखेरि नानीको जुन चाहिँ उत्तरोत्तर प्रगति छ त्यो प्रगति अहिले पनि जारी नै छ र हामीले नानीलाई यसरी हामीले जुन प्रकारले एउटा सहयोग गरिरहेको छौँ विशेष गरेर शैक्षिक क्षेत्रमा र अन्य अभिभावकले पनि त्यसरी नै सहयोग गरिरहनु भएको छ। र विशेष गरेर म भाइ कुसुम राई जसले आफ्नो बहुमूल्य समय निकालेर यहाँनिर आइदिनु भयो, उहाँ हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा नागरिक दक्षिण समष्टिका युवा मोर्चाका अध्यक्ष र यहाँको बाहुलीबाट नानीलाई एउटा आशीर्वाद साथसाथै जुन प्रकारले यहाँले एउटा सम्मान जनाइदिनु भयो हामीलाई पनि र यहाँलाई म आन्तरिक हृदयबाट नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथसाथै फेरि पनि म जर्नी टाइम्सका दुवै हाम्रा रिपोर्टर दुवै भाइहरू श्रद्धेय श्रीमान भूषण राई अनि भाइ विवेक सार्कीज्यूलाई म सहितै धन्यवाद टक्राउँदै मेरो सानो यो भनाइलाई यतिमा समाप्त गर्न चाहन्छु। सर अमिर गुरुङज्यूलाई धेरै धन्यवाद है। अनि यही क्रममा माता श्रीमती शर्मिला गुरुङ ज्यूकोबाट पनि केही कुरा राखिदिनुहुन्छ कि भन्ने आशा गर्दछु। नमस्कार। जर्नी टाइम्सका दुवै सञ्चालकज्यू विवेक भाइ र भूषण सरलाई धेरै धेरै धन्यवाद। र अघिवै मेरा श्रीमानले भनिसक्नु भएको छ है। र अहिले यो जुन जर्नी टाइम्सले जुन यो सम्बर्धना कार्यक्रम गर्नुहुँदैछ है यो चाहिँ एकदमै सराहनीय र प्रशंसनीय छ र नानीहरूलाई एकदमै ऊर्जा भरिने काम गरिरहेको छ। नानीहरू ऊर्जावान भइ पनि रहेका छन् र यसको निम्ति जर्नी टाइम्सलाई सहितै हार्दिक धन्यवाद। हुन्छ, थ्याङ्क यू सो मच। अनि यही क्रममा कार्यक्रमलाई अघि बढाउँदै है
हाम्रो भाइ अंशुमन गुरुङ जसले आइसिएससी एक्जामिनेसनमा 85% लिएर पर्सेन्टेज लिएर उत्तीर्ण हुनुभएको छ। एकदमै यो खुसीको क्षण हो भाइको निम्ति, साथै सम्पूर्ण परिवारको निम्ति। अनि भाइकै आफ्नै मुखबाट पनि हामी सुनौँ है, कस्तो अहिले अनुभव भइरहेको छ, साथै यो विषयमा के चाहिँ भन्न चाहनुहुन्छ भाइको मुखबाट पनि हामी केही कुरा हामी सुन्नेछौँ। हजुर नमस्कार सबैजनालाई। म खासमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब यहाँ हामी गाउँमा बस्ने हामी मानिसहरू हो, तर यहाँ गाउँमा त्यस्तो पढाइपट्टि कोही त्यस्तो अहिलेसम्म त्यस्तो कोही छैन। अन्त हामी युथ भएर चाहिँ हाम्रो अब पढाइप्रति के छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अन्त जे तपाईँहरूले काम गर्नुहुन्छ जस्तै घर घरमा आएर यसरी सर्टिफिकेटहरू दिनुहुँदैछ, अब त्यसले चाहिँ अब पुरा इन्सपिरेसन भर्छ अरूहरूको उयोमा पनि। अन्त यो चाहिँ म के चाहन्छु भने तपाईँहरूले जुन यो काम गर्नुहुँदैछ यो चाहिँ पुरा इन्सपिरेसनको उयो मोटिभेट हुन्छ। अन्त यसलाई चाहिँ म एउटा आशीर्वाद लिएर गर्न चाहन्छु। अनि साथै अन्त यो जुन मैले 85% लेख्छु छु, यो मेरो मात्र हात होइन, यो मभन्दा ज्यादा मेरो पापा र मम्मीको हात हो। किनभने पापा र मम्मीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ जेमा पनि, र म मेरो पापा र मम्मीमा पुरा थ्याङ्कफुल छु। अन्त साथै तपाईँ भूषण सर अन्त हाम्रो विवेक दालाई पनि एकदम म थ्याङ्कफुल गर्न चाहन्छु। अनि साथै हाम्रो कुसुम अङ्कललाई पनि। भाइलाई पनि धेरै धन्यवाद है, मिठो कुरा राखिदिनु भयो। अनि विशेष गरिकन यही पहलमा हामी समक्ष हुनुहुन्छ है गोर्खा जनमुक्ति युवा मोर्चाका अध्यक्ष सर कुसुम राईज्यू। उहाँलाई पनि भाइको निम्ति बधाईसहित केही कुरा राखिदिनुहुन्छ कि भन्ने हामी मेरो प्यारा जोनिस टाइम्सका दुई पत्रकार भाइहरू विवेक अनि भूषण, उहाँलाई धेरै धेरै धन्यवाद। आज भाइहरूले यो जर्नी टाइमको अवधिमा गाउँ घरतिर यसरी राम्रो राम्रो कार्यहरू गरेर एकदमै हामी गाउँलाई राम्रो गर्नुभएको छ। यसै विषयमा आज हाम्रो भाइ अनुष्मान गुरुङ, हामीले त मैले नाम फर्स्ट टाइम सुन्दैछु, हामी त अब राजा भनेर चिन्ने गर्थ्यौँ। प्रिय मेरा दाजु अमित सर अनि हाम्रा भाउजू शर्मिला गुरुङको एकमात्र पुत्र हाम्रा राजा अनुष्मान गुरुङले यस आइसिसी इक्जाममा 85% लिएर एकदमै राम्रो हाम्रो गाउँलाई नभनेर हाम्रो मङ्गरजुङलाई एकदमै ठुलो मुटु खोलेर धाक बनाएर देखाउने चाहिँ उहाँहरूले हामीलाई गर्वको साथ भन्नु सक्ने बनाउनु भएकोमा हामी भाइलाई धेरै धेरै धन्यवाद। भाइको नामै काफी छ। अब राजा भनेपछि अब फर्दर भाइले यसरी नै राम्रोसँगले पढेर गएर अझै नामै अनुसार राजा जस्तै होस्। भाइले अझै यस्तो विकासहरू गरेर अझै योभन्दा राम्रो टप्पर 100हरू लिएर चाहिँ भाइले अझै गाउँ त नभनेर दार्जिलिङ डिस्ट्रिक्टलाई पनि देखाइदियोस् एक दिन भन्दै यति भन्दै म यो वक्तव्य यहीँ अन्त गर्छु। थ्याङ्क यू, धन्यवाद हाम्रो सर कुसुम राईज्यूलाई पनि। विशेष गरिकन फेरि पनि एकपल्ट है यो हाम्रो सायदै 2019-2020 को 10th and 12th लाई हामीले सम्मान अनि सम्बर्धना दिने क्रम सायद यो अन्तिम हाम्रो हो। अनि हामीले अब सिधाइसकेका छौँ है, जतिजनालाई हामीले भेट्न सकेनौँ है, कतिवटा कारणवश हामीले उहाँहरूसँग सम्पर्कमा आउन सकेनौँ। हामी क्षमा प्राप्ति छौँ, कुनै समय हामी भेट्नेछौँ है। अनि यसपालि चाहिँ हाम्रो विशेष 7-8 जना नानीहरूलाई हामीले सम्बर्धना गर्न सक्यौँ। विगत दिनहरूमा हामीले हायर सेकेन्डरी एक्जामिनेसनमा साथै माध्यमिक एक्जामिनेसनमा, अनि योपालि चाहिँ हामीले आइसिएससी सिबिएससी +2 का नानीहरूलाई आइएससीका नानीहरूलाई एक्जाम दिएर एकदमै राम्रो अङ्क लिएर उत्तीर्ण हुने नानीहरूलाई हामीले यो सम्बर्धना गर्ने कार्य हामीले गऱ्यौँ है। अनि यो अब हामीले सिधाइ पनि सकेको छ। फेरि पनि एकपल्ट हामी हाम्रो भाइ अंशुमान गुरुङ साथै यहाँका मातापितालाई पनि फेरि पनि हार्दिक बधाई दिँदै भाइको निम्ति फेरि फर्दर डेजहरूको निम्ति है हामी यो कामना गर्दछौँ अझै पनि राम्रो पढ्ने है, भविष्यमा अझै पनि कुछ गर्छु भनेर कुनै इन्टेन्सन राखेर अघि बढ्ने यो कामना हामी जर्नी टाइम्स टोली मार्फत हामी भाइलाई पनि गर्दछौँ। साथै आउँदो दिनहरूमा पनि है जर्नी टाइम्स मार्फत हामीले विभिन्न प्रकारको अझै पनि राम्रो प्रकारले कार्यहरू गर्दै अझै पनि राम्रो खबर साथै राम्रो प्रकारको कुनै पनि कार्यक्रम गर्दै अघि बढ्ने हामीले इच्छा गरिरहेका छौँ है। अनि हामी गर्ने पनि छौँ। साथै योपालि हामीले यस्तै यो सिचुएसन भएको कारणले गर्दा बृहत रूपमा साथै यो भव्य रूपमा हामीले यस्ता कार्यक्रमहरू हामीले गर्न सकिरहेको छैनौँ भने आउँदो आगामी दिनहरूमा चाहिँ हामीले
विभिन्न प्रकारले है अझै राम्रो प्रकारले हामी गर्नेछौँ भने हामी यो कुरा हामी राख्दछौँ। साथै यो कुरा गर्नको निम्ति तपाईँहरूको साथ तपाईँको मायाको खाँचो परेको छ अनि हामीले गरिरहेको कार्यक्रम अनि सम्पूर्ण हाम्रो यो जोनी टाइम्सको भिडियोजहरूप्रति तपाईँहरूको के कस्तो प्रतिक्रिया छ हामीलाई दिनुहोला। साथै यो जोनी टाइम्सलाई माया गरिदिनु हुन भन्दै हाम्रो यो 2019-2020 को सम्बर्धना कार्यक्रममा हामी यहाँ अन्त गर्नेछौँ।